यो आकाशवाणी गान्तोक हो सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता लोकतन्त्रको पर्व चुनाउ लोकसभाका पाँच सय त्रिचालिस सदस्यलाई चुन्नका लागि भारतमा उन्नाइस अप्रेल दुई हजार चौबिसदेखि एक जुन दुई हजार चौबिससम्म आम चुनाव सम्पन्न हुनेछ यस चुनावलाई लिएर अहिले देशमा एक प्रकारको राजनीतिक हावा चलिरहेको छ यसपालिको चुनाउ सात भिन्दा भिन्दै चरणमा सम्पन्न हुनेछ र चुनाउ परिणाम चार जुन दुई हजार चौबिसमा घोषित गरिनेछ यो दुई हजार उन्नाइस सालको आम चुनावलाई पछि छोड्दै विश्वमै अहिलेसम्मको सबैभन्दा ठूलो तथा लामो समयसम्म चलेको चुनाउ हुनेछ यो चुनाउ कुल चौवालिस दिनको अवधिसम्म चल्नेछ प्रधानमन्त्री श्री नरेन्द्र मोदीले लगातार तेस्रो चोटि चुनाउ लड्नुहुनेछ सा। एक सय चालिस करोड जनसंख्या रहेको भारतमा यसपालि लगभग छ्यानब्बे करोड वयस्का मतदाता चुनाउमा भाग

भारतको निर्वाचन आयोगले भारत जस्तो विशाल तथा विविधतायुक्त देशमा चुनाव प्रक्रियालाई सहज तथा सफल बनाउन दस लाख भन्दा अधिक कर्मचारी एवं सुरक्षाकर्मीलाई खटाउने घोषणा गरेको छ पहाडी र तटीय राज्यमा एकैसाथ चुनाव गराउनु पक्कै पनि सजिलो काम होइन यसका लागि चुनाव आयोगले महिनौ अगाडिदेखि नै तयारी गर्दै आइरहेको छ चुनाव आयोगको सबैभन्दा ठूलो जिम्मेवारी भनेको चुनावमा भाग लिने सबै राजनैतिक दललाई समान अवसर समान पहुँच उपलब्ध गराउनु हो जसलाई लाई लेभल प्लेइङ फिल्ड पनि भनिन्छ भारत विश्वको सबैभन्दा ठूलो लोकतन्त्र तथा उदार बहुदलीय राजनीतिक प्रणालीका साथ एक जीवन्त लोकतन्त्र हो भारतका जनता मात्र नभई विश्वका लगभग सबै लोकतान्त्रिक देशका जनताले चुनाउलाई चाडपर्वका रूपमा लिने गर्छन् किनभने यसमा जनताले आफूले मन पराएको पार्टीलाई निश्चित अवधिका लागि सत्ता हस्तान्तरण गर्छन् र नयाँ चुनाव आएपछि त्यसको कार्य सम्पादनको समीक्षा गर्छन् भारतमा सरकार सञ्चालन गर्ने अवधि पाँच वर्षसम्म रहन्छ र यस अवधिमा सत्ता सञ्चालन गर्ने सरकार भोट दिने मतदाताको मालिक होइन तर सेवक हुन्छ प्रजातन्त्रको यो अद्भुत स्वरूप देशवासीलाई महात्मा गान्धी र डाक्टर भीमराव अम्बेडकरले दिएका हुन् जसले भारतका प्रत्येक वयस्क नागरिकलाई कुनै भेदभाव नगरी एक मतको अधिकार दिने घोषणा गरेका थिए स्वतन्त्र भारतमा राजनैतिक दललाई चयन गर्ने मामिलामा प्रत्येक नागरिक आत्मनिर्भर हुनेछन् र कुनै डर वा लोभ बिना कुनै पनि राजनीतिक दल वा उम्मेद्वारलाई स्वतन्त्र रूपमा मतदान गर्न सक्षम हुनेछन् चुनावको यो पर्व राजनीतिक स्वतन्त्रताको पर्व हो जसलाई प्रत्येक नागरिकले हर्षोल्लासका साथ मनाउनु र आफ्नो भोटको मूल्य बुझ्नुपर्छ किनभने झोपडीमा बस्ने वा मजदुरी काम गर्ने नागरिकको भोटको मूल्य पनि अट्टालिकामा बस्ने धनाढ्य वा विमानमा उडी हिँड्ने व्यक्तिको समान हुन्छ यसै कारण चुनावलाई सफल तुल्याउनु प्रत्येक नागरिकको कर्तव्य हो भारतमा बहुदलीय प्रणाली छ जहाँ हजारौं राजनीतिक दलहरू छन् यद्यपि राष्ट्रिय परिदृश्यमा हेर्नु पर्दा दुईवटा प्रमुख पार्टी छन् भारतीय जनता पार्टी र भारतीय राष्ट्रिय काङ्ग्रेस राष्ट्रिय राजनीतिमा छाएका छन् दुई हजार चौध सालदेखि भारतीय जनता पार्टी नरेन्द्र मोदीको नेतृत्वमा देशमा शासन गर्दै दे आइरहेको छ सत्रौं लोकसभाको कार्यकाल सोह्र जुन दुई हजार चौबिसमा समाप्त हुँदैछ भारतको संविधानको अनुच्छेद तिरासी अनुसार लोकसभाको चुनाव प्रत्येक पाँच वर्षमा एकचोटि हुन्छ लोकसभा चुनाव सँगै यसपालि भारतका आन्ध्र प्रदेश अरुणाचल प्रदेश ओडिसा र सिक्किम राज्यमा विधानसभा चुनाव साथसाथै सोह्र राज्यका पैँतिस सिटका लागि उपचुनाउ पनि हुनेछ भारतको चुनाव आयोगले सोह्र मार्च दुई हजार चौबिसमा चुनाउ मिति घोषणा गर्दै सिक्किम विधान सभा र लोकसभा चुनाव पहिलो चरणमा आगामी उन्नाइस अप्रेलमा सम्पन्न हुने जनाइसकेको छ सिक्किममा सम्पन्न हुने चुनावका लागि आज बीस मार्चमा अधिसूचना जारी गरिएको छ यससँगै सिक्किममा चुनाव आदर्श आचार संहिता लागू भएको छ सिक्किमका मुख्य चुनाव अधिकारी श्री डी आनन्दनले गान्तोकमा पत्रकार सम्मेलन डाकेर सिक्किमको चुनाव चुनाउ प्रक्रियाबारे विस्तारपूर्वक जानकारी दिनुभयो अधिसूचना जारी हुन साथै चुनाउमा प्रतिद्वन्दिता गर्न चाहने उम्मेद्वारहरूको नामाङ्कन भर्ने प्रक्रिया पनि शुरू भयो छ नामाङ्कन भर्ने प्रक्रिया सत्ताइस मार्चसम्म जारी रहनेछ भने अठाइस मार्चमा नामाङ्कन पत्रहरूको जाँच गरिनेछ मनोनयन पत्र, पत्र फिर्ता लिने मिति अठाइस मार्च रहेको मुख्य निर्वाचन अधिकारीले जानकारी दिनुभएको छ सिक्किम देशकै सबैभन्दा कम्ती जनसंख्या भएको राज्य हुनाले यहाँ अन्य ठूला राज्यमा सरह धेरै राजनैतिक दलहरू छैनन् यहाँ मुख्यत वर्तमानमा सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ भारतीय जनता पार्टी सिक्किम प्रदेश कांग्रेस समिति र सिटिजन एक्सन पार्टी प्रमुख रहेका छन् यी मध्ये केही पार्टीले लोकसभा र विधानसभा चुनावका लागि आफ्ना उम्मेद्वारहरूका नाउँको घोषणा गरिसकेका छन् सिक्किममा यसपालि कुल मतदाता संख्या चार लाख ठी हजार नौ सय उन्तिस रहेको छ यी मध्ये दुई लाख बत्तीस हजार तीन सय एकासी जना पुरुष र दुई लाख एकतिस हजार पाँच सय जना महिला मतदाताहरू रहेका छन् तीनजना तेस्रो लिङ्गी मतदाता छन् यसै गरी विभिन्न सेवा क्षेत्रमा आबद्ध मतदाताहरूमध्ये दुई हजार चार सय जना पुरुष र तेत्तिस महिला मतदाता गरी कुल दुई हजार पाँच सय रहेका छन् यस्तै प्रकारले सिक्किममा चार हजार एक सय ब्यानब्बे जना दिव्याङ्ग मतदाता छन् भने पचासी भन्दा बढी उमेरका दुई हजार चार सय त्रिहत्तर ज्येष्ठ नागरिक मतदाता छन् अब यी दुई वर्गका मतदाताहरूका पहुँच मैत्री पूर्वाधार सहित न्यूनतम सुविधा उपलब्ध गराउने पनि मुख्य चुनाव अधिकारीले घोषणा गरिसक्नु भएको छ चुनावलाई केन्द्र गरी सिक्किममा कुल पाँच मतदान केन्द्रहरू तयार गरिनेछ यी मध्ये शहरी क्षेत्रमा अठासी र ग्रामीण क्षेत्रमा चार सय पचासी मतदान केन्द्र रहनेछन् आयोगको घोषणा अनुसार सिक्किम विधानसभा र लोकसभा चुनाव आगामी उन्नाइस अप्रेलमा सम्पन्न चुनावलाई शान्तिपूर्ण स्वच्छ तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने चुनाव आयोगले सम्पूर्ण व्यवस्था गरिसकेको छ जसमा मतदान केन्द्रहरूमा सीएपीएफ बल र लघु पर्यवेक्षकहरूलाई तैनात गरिनेछ र वेबकास्टिङको व्यवस्था पनि गरिनेछ यस्तै प्रकारले राज्यमा शान्ति सुरक्षा कायम गर्न र आदर्श आचार संहिता लागू गर्न एकासी सेक्टर मजिस्ट्रेट एकात्तर सेक्टर पुलिस अधिकारी सन्तानब्बे फ्लाइङ स्क्वाड नवासी स्ट्याटिक सर्भिलेन्स टोली ब्यासठी भिडियो सर्भिलेन्स टोली र बत्तीस सहायक व्यय पर्यवेक्षकहरू खटाइएको मुख्य चुनाव अधिकारीले जानकारी दिइसक्नु भएको छ राज्यमा मतदानका लागि मतदाताहरूलाई प्रोत्साहित गर्न चुनाव आयोगले विभिन्न अत्याधुनिक सुविधा उपलब्ध गराएको छ जसमध्ये सुविधा एप केवाइसी एप र सी सिभिजिल एप रहेका छन् यी एपहरूले उम्मेद्वार र रा, राजनैतिक पार्टीहरूलाई सभा माइकिङ चुनावमा प्रयोग गरिने वाहन र अन्य अनुमतिका लागि जानकारी दिनेछन् केवाइसी एपले नागरिकलाई नामाङ्कित उम्मेद्वार हरु बारे जानकारी दिनेछ भने सी सिभिजिल एपले अनलाइनद्वारा जीपीएस लोकेसन र नक्साद्वारा शिकायत दर्ता गर्न सक्नेछन् भोटर्स हेल्पलाइन एप वा भोटर्स पोर्टलद्वारा नागरिकले आफ्नो नाम मतदाता सूचीमा छ वा छैन भन्ने विषयमा जानकारी पाउन सक्नेछन् मतदान गर्न गएको समयमा मतदातासित फोटोयुक्त मतदाता, फोटो मतदाता परिचय पत्र अर्थात ईपीआईसी कार्ड नभए तापनि अन्य वैकल्पिक दस्तावेज जस्तै आधार कार्ड प्यान कार्ड युडीआइडी कार्ड सर्भिस आइडेन्टिटी कार्ड फोटो टासिएको ब्याङ्क र पोस्ट अफिसको खाता हेल्थ इन्सुरेन्स स्मार्ट कार्ड ड्राइभिङ लाइसेन्स पासपोर्ट एनपीआर अन्तर्गत आरजीआईद्वारा जारी गरिएको स्मार्ट कार्ड पेन्सन दस्तावेज एमपी एमएलए एमएलसीद्वारा जारी गरिएको आधिकारिक परिचय पत्र र एमजी नरेगा जब कार्ड देखाएर मतदान गर्न सकिनेछ यो राष्ट्रिय पर्वलाई पालन गर्न देशका प्रत्येक नागरिकले आफ्नो कर्तव्य इमानदारी पूर्वक पालन गर्नुपर्छ चुनाव पाँच वर्षपछि आउने राष्ट्रिय पर्व हो यस पर्वलाई सबैले पालन गरेर देशलाई योग्य सरकार दिनुपर्छ तब नै देश विश्व मानचित्रमा सधैँ अघि बढ़िरहनेछ सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता लोकतन्त्रको पर्व चुनाव। आलेख थियो पत्रकार राजेन्द्र प्रधानको यो आकाशवाणी गान्तोक हो